सेना बनियो प्रतिगमनलाई टिकाउनको लागि जुन प्रपञ्च गरियो त्यसको विरोधमा अनरास सुबिउले यो सांकेतिक कार्यक्रम मात्रै गरेको हो। प्रतिगमनको मत्यार र प्रतिगमन गर्ने सबै सबै मान्छेहरू वास्तवमा जनताले लाइरहेका जुत्ता हान्न लायक छन् भनेर हामीले कुल्चिने चाहिँ प्रतिगामी चाहिँ को नाइके केपी ओलीलाई चाहिँ हामीले चाहिँ अहिले यो जुत्ता चाहिँ हान्ने कार्यक्रम राखेको यो जुत्ता पनि सामान्य हो भन्ने लाग्छ। त्यस कारणले हामीले चाहिँ अहिले यो चाहिँ यो जुन हामीले चाहिँ 240 वर्षको राजतन्त्रलाई नै चाहिँ यो चाहिँ सामन्तको प्रतिगमनको चाहिँ मूल नायकी भनेर हामीले बुझिरहेका छौँ र हामीले त्यही ढङ्गले चाहिँ 62-63 जनआन्दोलनबाट राजतन्त्रलाई मुक्त गऱ्यौँ होइन। त्यसै गरी आज हामीले हाम्रो चाहिँ यो मुलुकमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ संविधान हाम्रो व्यवस्थामाथि जुन ढङ्गले चाहिँ प्रतिगामी चाहिँ कदम चालियो त्यो प्रतिगमनको नायकीलाई यही ठाउँबाट चाहिँ सन्देश हामी के दिन चाहन्छौँ भने प्रधानमन्त्री केपी शर्मा ओली जो प्रतिगमनको खलनायक बन्नुभएको छ जसले प्रतिगमनकारी क्रियाकलापहरूलाई अगाडि बढाइरहनु भएको छ त्यसलाई परास्त गर्नका निम्ति हामीले आज यो साङ्केतिक हिसाबले नारायणीटी अगाडि बसेर अब कुनै नारायणीटीमा बसेर हिजो जनतालाई माथि चाहिँ बुटको शासन बजार्ने प्रतिगामी तत्त्वहरूको फेरि पनि कुनै हैसियत छैन फेरि पनि उनीहरूले सिट ठाडो गर्न सक्दैनन्। 240 वर्षको राजतन्त्रलाई चाहिँ यही नारायणीको दरबार मुनि यसैको नाकमुनि चाहिँ हामीले राजतन्त्र मुर्दाबाद भनिरहँदाखेरि हामीले त्यो राजतन्त्रलाई चाहिँ फ्यालेर 62-63 जनआन्दोलनलाई फ्यालेर चाहिँ हामीले अहिले नागरिकमा पुऱ्याइसक्यौँ। त्यस कारणले अहिले उसले जुन ढङ्गले चाहिँ सिम्बोलिक ढङ्गले चाहिँ यहाँबाट चाहिँ कार्यक्रम गर्दै गर्दा हामीले पनि सिम्बोलिक ढङ्गले 240 वर्षको राजतन्त्रलाई फाल्न सक्यौँ भने तिमी बैलगाडी चाहिँ तिमी चाहिँ प्रधानमन्त्री तिमी काम चलाउ प्रधानमन्त्री भने हामीले यो चाहिँ बालुवाटारबाट चाहिँ बालकोट पुर्याउन सक्छौँ भन्ने एउटा साङ्केतिक हिसाबले नै हो र कीर्तिमान कायम गर्दै हामीले राजतन्त्रलाई लखेट्यौँ राजतन्त्रलाई सेलायौँ तर आज फेरि परिवर्तनका मूल्यहरूलाई बलात् हस्तक्षेप गर्दै संविधानलाई छेद विच्छेद पारेर संविधानलाई मूर्छित पारेर संविधानलाई चौतर्फी रूपले चिरहरण गरेर एक हिसाबले संविधानलाई छुर्या धसेर प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी प्रतिगामी तत्त्वहरूलाई फाइदा पुग्ने ढङ्गले पश्चगामी तत्त्वहरूलाई फेरि पुनर्जागृत गर्ने ढङ्गले परिवर्तनका र मुलुकका उपलब्धिहरूलाई गुमारामा पार्ने ढङ्गले एकपछि अर्को गर्दै जसरी प्रतिगामी र पश्चगामी कदम चालिरहनु भएको छ हो त्यो प्रतिगमनलाई हामीले आज अनि राष्ट्रविको तर्फबाट दुत्कार्ने काम गर्न खोजेका छौँ लत्कार्ने काम गर्न खोजेका छौँ। प्रतिगमनको बिम्बलाई हामीले जुत्ताको माला लगाउने र प्रतिगमन गलत छ प्रतिगमन मुलुकको लोकतन्त्रको संविधानको दृष्टिकोणले हर हालतमा यो चाहिँ यो स्टप हुन जरुरी छ यो यहीँ रोकिनु जरुरी छ भन्नका निम्ति हामीले नारायण नीतिकै अगाडि बसेर चाहिँ यो संविधानलाई बिउदाउनका निम्ति प्रतिगमनलाई परास्त गर्नका निम्ति प्रतिगमन गलत छ भन्ने कुरालाई साङ्केतिक हिसाबले बिम्बात्मक हिसाबले स्थापित गर्नका निम्ति प्रतिगमनको बिम्बलाई हामीले आज जुत्ता हान्दैछौँ हामीले आज चाहिँ जुत्ताको माला लगाउँदैछौँ र त्यस मार्फत नारायणीति अगाडि उभिएर हामी भन्न चाहन्छौँ कि खबरदार नेपाली जनताको रगत आँसु र पसिनासँग साटेर ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब कुनै प्रतिगामी तत्त्वहरूले कुनै पश्चगामी तत्त्वहरूले कुनै राजा महाराजा र तिनका भूतप्रेतहरूले यो मूल्य परिवर्तनको मूल्यलाई चाहिँ चिरहरण गर्न सक्दैन यो परिवर्तनको मूल्यलाई समाप्त गर्न सक्दैन यो गणतन्त्र ल्याउने यो संविधान ल्याउने हामी युवाहरू हामी विद्यार्थीहरू हामी फेरि पनि हामी जस्तोसुकै कुर्बानी गर्न तयार छौँ जस्तोसुकै बलिदानी गर्न तयार छौँ तर परिवर्तनका ती कुनै पनि मूल्यलाई हामीले चाहिँ गुमनाम चाहिँ गुमारामा पर्न दिँदैनौँ भन्नका निम्ति प्रधानमन्त्री केपी शर्मा ओली जो प्रतिगमनको खलनायक बन्नुभएको छ जसले प्रतिगमनकारी क्रियाकलापहरूलाई अगाडि बढाइरहनु भएको छ त्यसलाई परास्त गर्नका निम्ति हामीले आज यो साङ्केतिक हिसाबले नारायणीटी अगाडि बसेर अब कुनै नारायणीटीमा बसेर हिजो जनतालाई माथि चाहिँ बुटको शासन बजार्ने प्रतिगामी तत्त्वहरूको फेरि पनि कुनै हैसियत छैन फेरि पनि उनीहरूले सिट ठाडो गर्न सक्दैनन् किनकि हामी जिउँदैछौँ हामी आन्दोलनकारीहरू प्रतिगामी षड्यन्त्रलाई परास्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संरक्षण गर्न झेगडा गर्न प्रवर्धन गर्नका निम्ति हामी सक्षम छौँ भन्ने कुराको सन्देश दिनका निम्ति हामी यहाँ जुटेका हौँ। संविधानको मर्मलाई कुल्चिने काम गरियो त्यो कुल्चिने चाहिँ प्रतिगामी चाहिँ को नाइके केपी ओलीलाई चाहिँ हामीले चाहिँ अहिले यो जुत्ता चाहिँ हान्ने कार्यक्रम राखेको यो जुत्ता पनि सामान्य हो भन्ने लाग्छ। त्यस कारणले हामीले चाहिँ अहिले यो चाहिँ यो
जुन हामीले चाहिँ 240 वर्षको राजतन्त्रलाई नै चाहिँ यो चाहिँ सामन्तको प्रतिगमनको चाहिँ मूल नायकी भनेर हामीले बुझिरहेका छौँ र हामीले त्यही ढङ्गले चाहिँ 62-63 जनआन्दोलनबाट राजतन्त्रलाई मुक्त गऱ्यौँ होइन त्यसै गरी आज हामीले हाम्रो चाहिँ यो मुलुकमा चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ संविधान हाम्रो व्यवस्थामाथि जुन ढङ्गले चाहिँ प्रतिगामी चाहिँ कदम चालियो त्यो प्रतिगमनको नायकीलाई यही ठाउँबाट चाहिँ सन्देश हामी के दिन चाहन्छौँ भने हामीले हिजो 240 वर्षको राजतन्त्रलाई त उखलेर हामीले फालो नागर जाउँ भने तिमीलाई पनि हामीले चाहिँ यो बालुवाटारबाट चाहिँ बालकोट पुर्याउन हामी सक्छौँ हामी हान्छौँ हामी प्रहार गर्छौँ भन्ने कुरा नै हो मूलत तर त्यसरी हेर्ने हो भने स्थान चाहिँ बालुवाटार रोज्नु पर्थ्यो कि होइन यो चाहिँ तपाईँको हामीले यसलाई सिम्बोलिक ढङ्गले चाहिँ यो एउटा चाहिँ सामन्त प्रतिगमन यो चाहिँ मुलुकलाई चाहिँ समृद्धको बाटोमा छेक्ने चाहिँ सबैभन्दा प्रतिगामी चाहिँ तत्त्व नै यही हो भनेर चाहिँ यसलाई सिम्बोलिक ढङ्गले नारायण हिटी राजदरबार भनेर हामीले छानेको हो यसलाई त्यसरी बुझ्नु जरुरी छ र त्यही अभिगत हुनसक्छ भन्ने हजुर एकदमै त्यही किनभने उहाँले पछिल्लो चरण 23 गतेको कार्यक्रम यहीँबाट सम्बोधन गरेको कारणले गर्दा पनि हामीले यही ठाउँ रोजे हो के होला कतिको सफल भइहाल्यो हामी एकदम विश्वस्त छौँ 240 वर्षको राजतन्त्र त हामीले उखेल्न थाल्यो हामीले निर्माण गरेको प्रधानमन्त्रीलाई हामीले कुनै यो चाहिँ धेरै समय कुरो जरुरी छैन अब उहाँको दिनगन्ती सुरु भइसक्यो बैलगाडापछिको यो अनौठो कार्यक्रम हुन्छ है तपाईँहरूको हजुर यो मात्र होइन हामीले विभिन्न कार्यक्रमहरू रचनात्मक कार्यक्रमहरू गरिरहेका छौँ रचनात्मक आन्दोलनको नेता सङ्गठन अनिरा सुवी हो त्यस कारणले हामीले यस्तो कार्यक्रमहरू त निकै धेरै गरिसक्यौँ अब आउने दिनमा पनि हामी गर्छौँ यसको असर कतिको पार्छ असर त लाग्छ अब तपाईँहरू यहाँ सबै उपस्थित हुनुहुन्छ होइन यो एउटा असर नै होला कार्यक्रमको बारेमा तपाईँहरूले सुन्ने बित्तिकै यो एकदम रचनात्मक अनि अनौठो लागेर भनेर नि तपाईँहरू यहाँ उपस्थित हुनुहुन्छ त्यस कारणले यसको राम्रै प्रभाव पर्छ भन्ने हामी विश्वस्त छौँ हस् धन्यवाद हस् धन्यवाद त्मक हिसाबले यो प्रदर्शन गरेका हौ र सचेत नेपाली नागरिकलाई खबरदारी गर्नका निम्ति हामीले फेरि पनि यो नारायण नीति जनताको कब्जामा आइसकेको छ हामीले यहाँबाट राजतन्त्रलाई आर्यघाटमा सेलाइसकेका हौँ र अब राजतन्त्रको कुनै उन्यास हुन सकेन कुनै पनि पञ्चायती भूतप्रेतले र सावंश राजतन्त्रको ढङ्गी बोकेर आएका कुनै पनि अतिवादी शक्तिहरूले त्यस खालको दिवा सपना नदेख्नका निम्ति हामी विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ त्यो भएको भएर नै आज नारायण नीतिकै अगाडि उभिएर अनिरा सुवीले यो प्रतिगमनलाई जुत्ता हान्ने प्रतिगमनलाई जुत्ताको माला लगाउने आन्दोलनको कार्यक्रम गर्न गइरहेको हस् हस् धन्यवाद म त ऊ माथि पो गइरहेको अझै निरन्तर पुछपाछ गरे पश्चात जुन ढङ्गले प्रतिगमन गरियो काम चलाउँदा त्यसको विरुद्धमा हामी तेस्रो चरणको आन्दोलनसम्म गरेर चौथो चरणको आन्दोलनमा हामी छौँ त्यस कारणले हामी यो प्रतिगमन नसोचेसम्म यो आन्दोलनलाई हामी अगाडि निरन्तर बढाइरहनेछौँ र यो प्रतिगमनको घुँडा टेकाउने छौँ नै भन्ने कुरा हो हामी त्यस कारणले अहिले सडकमा छौँ यो हामीले अलि चाहिँ अनिरा सुवी रचनात्मक आन्दोलनको नेता सङ्गठन भएको कारणले गर्दा हामीले तेस्रो चरण पार गर्दै गर्दाखेरि धेरै खालको आन्दोलन हामीले गरिसक्यौँ र यसलाई चाहिँ हामीले अहिले यो नारायण हिटीमै यो दरबार चाहिँ हामीले अहिले यो म्युजियमको अगाडि हामीले किन गर्दैछौँ भन्दा 23 गते जुन ढङ्गले चाहिँ केपी ओलीले यही मञ्च यही ठाउँलाई छानेर यही मञ्चबाट चाहिँ यहीँबाट मञ्चबाट चाहिँ उहाँले धेरै कुराहरूको सम्बोधन गर्नुभयो हामी के भन्छौँ भने 240 वर्षको राजतन्त्रलाई चाहिँ यही नारायण हिटीको दरबार मुनि यसैको नाकमुनि चाहिँ हामीले राजतन्त्र मुर्दाबाद भनिरहँदाखेरि हामीले त्यो राजतन्त्रलाई चाहिँ फ्यालेर 62-63 जनआन्दोलनलाई फ्यालेर चाहिँ हामीले अहिले नागरजुङमा पुऱ्याइसक्यौँ त्यस कारणले अहिले उसले जुन ढङ्गले चाहिँ सिम्बोलिक ढङ्गले चाहिँ यहाँबाट चाहिँ कार्यक्रम गर्दै गर्दा हामीले पनि सिम्बोलिक ढङ्गले 240 वर्षको राजतन्त्रलाई फाल्न सक्यौँ भने तिमी बैलगाडी चाहिँ तिमी चाहिँ प्रधानमन्त्री तिमी काम चलाउ प्रधानमन्त्री भने हामीलाई यो चाहिँ बालुवाटारबाट चाहिँ बालकोट पुऱ्याउन सक्छौँ भन्ने एउटा साङ्केतिक हिसाबले नै हो र सबैभन्दा ठुलो झापड नै जुत्ता हो जस्तो लाग्छ मलाई जुन ढङ्गले चाहिँ हामी 62-63 जनआन्दोलनमा सम्पूर्ण नेपाली जनताको चाहिँ पसिना र रगत चाहिँ मा साटेको चाहिँ एउटा संविधानमाथि जुन खालको चाहिँ प्रहार गरिएको छ जुन मूल मर्मादि प्रहार गरिएको छ त्यो प्रहारको चाहिँ विरुद्धमा जुत्ता निकै सामान्य कुरा हो त्यस कारणले पनि हामीले सिम्बोलिक ढङ्गले जुत्ताले नै प्रहार गर्नुपर्छ भन्ने लागेर नै यो प्रतिगमनलाई परास्त गर्नुपर्छ भन्ने लागेर नै हामीले यो ठाउँलाई र जुत्ताले रोजेको हजुर मेरो आर जिल्लामा हजुर धन्यवाद बिचमा
विद्यार्थी साथीहरु आन्दोलनकारी मित्रहरु पत्रकार साथीहरु यहाँहरु सबैलाई हार्दिक अभिवादन व्यक्त नारायण हिटीमा जसरी प्रहसन देखाइयो र प्रतिगमनलाई टिकाउनको लागि राज्यको ढुकुटी खर्च गरेर जसरी नारायण हिटी अगाडि प्रहसन देखाइयो उखान टुक्का बनियो प्रतिगमनलाई टिकाउनको लागि जुन प्रपञ्च गरियो त्यसको विरोधमा अनरासुबीले यो सांकेतिक कार्यक्रम मात्रै गरेको हो प्रतिगमनको मतियार र प्रतिगमन गर्ने सबै सबै मान्छेहरू वास्तवमा जनताले लाइरहेका जुत्ता हान्न लायक छन् भनेर हामीले अनरासुबी भन्न चाहन्छ प्रतिगमन जनतालाई चाहेको छैन देशलाई चाहेको छैन प्रतिगमन कुनै मूल्यमा हामी स्वीकार्दैनौँ र प्रतिगमनका मतियारहरूलाई पञ्च भेला गरेर पञ्च र्याली गरेर देशलाई तमासा देखाउने होइन प्रतिगमनलाई सच्याएर जनतालाई विकास चाहिएको छ जनतालाई समृद्धि चाहिएको छ जनतालाई सुशासन चाहिएको छ केपी ओली र तिनका मतियारहरूको पञ्च भेला र प्रहसन हामीलाई चाहिएको छैन त्यसैले प्रतिगमनलाई हामी भन्न चाहन्छौँ आज हामीले प्रतिगमनलाई एउटा सङ्केत मात्रै बनाएर जुत्ता प्रहार गरेका छौँ प्रतिगमन सच्याएर र प्रतिगमनका मतियारहरूले यस्ता प्रकारका प्रहसनहरू देखाउँदै जाने हो भने हामी रियल प्रतिगमनका मतियारहरूलाई जुत्ता लगाउन पछि पर्दैनौँ भने राष्ट्रव्यूले उद्घोष गर्न चाहन्छ प्रतिगमन नसचिन्दासम्म आज हामीले प्रतिमामा गरेका छौँ आज हामीले विभिन्न साङ्केतिक कार्यक्रम गरेका छौँ हामी प्रतिगमन र तिनका मतियारलाई चुनौती दिन चाहन्छौँ तिनलाई भन्न चाहन्छौँ यो कार्यक्रमबाट हामी सुनाउन चाहन्छौँ प्रतिगमन सच्याएन भने हामीले होइन जनताले एक दिन ती प्रतिगमनका मतियारहरूलाई जुत्ताको माला लगाउने दिन आउनेछ त्यसैले प्रतिगमनकारीहरूलाई हामी संविधानको पालना गर्न कानुनको पालना गर्न जनताले दिएको जनमतको सम्मान गर्न र असंवैधानिक गतिविधि र असंवैधानिक निर्णयहरू नगर्न जनताको पक्षमा काम गर्न त्यसको लागि प्रतिगमनका असफल मतियारहरूले आफ्नो पदबाट राजीनामा दिनको निम्ति हामी आग्रह र आह्वान गर्न चाहन्छौँ र यो कार्यक्रममा सहभागी सबै सबै विद्यार्थी साथीहरूलाई आन्दोलनकारीहरूलाई हार्दिक धन्यवाद भन्दै तपाईँहरू सबै मार्फत हामी फेरि पनि प्रतिगमनलाई हामी आज साङ्केतिक जुलुस गर्दैछौँ साङ्केतिक कार्यक्रम गर्दैछौँ साँच्चै कार्यक्रम हामीले गर्न नपरोस् आजका नयाँ जङ्गबहादुर बन्नेहरूले बन्न तम्सेकाहरूले नयाँ जङ्गबहादुर बन्ने रहर पालेकाहरूले आज विद्यार्थीहरूको यो साङ्केतिक आक्रोशलाई आज युवा विद्यार्थीहरूको यो असन्तुष्टिलाई हेरुन् आई लभ यु बा भन्नेहरूलाई हेरेर प्रतिगमनको निर्णय गर्नेहरूले आज सम्झिउन् आई हेट यु भन्ने युवाहरू तिम्रो शैली र तरिकाबाट एक पछि अर्को गर्दै आई हेट यु भनेर भन्ने युवाहरूको जमात बढिरहेको छ यही कुरा राख्दै यही विषय राख्दै यहाँ उपस्थित सबैलाई यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै हाम्रो यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछु धन्यवाद लाल सलाम सरकार राइनमा दे राइनमा दे सरकार राइनमा दे राइनमा दे।